100% समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौं 100% समाचार। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्तारूढ दलद्वारा सिट बाँडफाँड सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकद्वारा राष्ट्रिय सभामा खाली रहेका 19 सिट बाँडफाँड गरी उम्मेदवारी दिने निर्णय। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि 5 दलीय गठबन्धन बैठकद्वारा कांग्रेसलाई 6 सिट, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई 5-5 सिट दिने सहमति। जनता समाजवादी पार्टी नेपाललाई 2 सिट र राष्ट्रिय जनमोर्चालाई 1 सिट दिने निर्णय गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। प्रदेश 1 मा खाली रहेका 3 सिटमा महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ नेपाली कांग्रेस र अल्पसंख्यकको सिट जसपालाई दिइयो। प्रदेश 2 मा महिलातर्फ माओवादी केन्द्र र अन्यमा जसपालाई सिट दिने सहमति। बागमती प्रदेशमा अन्यमा नेपाली कांग्रेस, महिलामा नेकपा एकीकृत समाजवादीले सिट पाए। गण्डकी प्रदेशमा महिलामा कांग्रेस, अन्य तथा दलितका लागि माओवादी केन्द्रलाई सिट दिने निर्णय। लुम्बिनी प्रदेशमा पुरुषतर्फ खुला नेपाली कांग्रेस, महिलामा नेकपा एकीकृत समाजवादी, दलितमा राष्ट्रिय जनमोर्चालाई सिट दिइयो। कर्णाली प्रदेशमा महिला नेपाली कांग्रेस, अपाङ्ग सिटमा माओवादी केन्द्र, खुलामा नेकपा एकीकृत समाजवादीलाई सिट दिने निर्णय। सुदूरपश्चिम प्रदेशमा खुलामा नेपाली कांग्रेस, दलितमा माओवादी केन्द्र, महिलामा नेकपा एकीकृत समाजवादीलाई सिट दिने निर्णय भएको पनि सञ्चार मन्त्री कार्कीको भनाई। राष्ट्रिय सभा सदस्यको निर्वाचन हुने मिति नजिकिएसँगै राजनीतिक दलहरू तयारीमा जुटे। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि विभिन्न दलहरूद्वारा उम्मेद्वारको टुङ्गो। राष्ट्रिय सभामा रिक्त हुने 19 सिटको निर्वाचनका लागि निर्वाचन आयोगद्वारा मंगलबार उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने समय। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा भाग लिन आयोगमा 12 वटा दल दर्ता। सत्ता गठबन्धनमा आबद्ध नेपाली कांग्रेसद्वारा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार तय। प्रदेश 1 बाट गोपाल बस्नेत, बागमती प्रदेशबाट कृष्णप्रसाद पौडेल, गण्डकी प्रदेशबाट कमला पन्त, लुम्बिनी प्रदेशबाट युवराज शर्मा, कर्णाली प्रदेशबाट दुर्गाकुमारी गुरुङ र सुदूरपश्चिम प्रदेशबाट नारायण दत्त मिश्रलाई उम्मेद्वार बनाउने निर्णय। आगामी फागुन 20 गतेबाट राष्ट्रिय सभाका 20 सदस्यको कार्यकाल सकिँदै। 20 सदस्य मध्ये राष्ट्रपतिबाट 1 जना मनोनित हुने, बाँकी 19 सदस्यका लागि आगामी माघ 12 गते निर्वाचन हुँदै। आफ्नै कुबुद्धिले ओली घर न घाटको भएको जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। ओलीले देशमा भ्रष्टाचारको पहाड निर्माण गरेको, कुशासनको शिखर निर्माण गरेर आफ्नै कुबुद्धिले समस्यामा परेको आरोप। 10 वर्षे क्रान्तिबाट लोकतान्त्रिक गणतन्त्र आए पनि सबै क्षेत्र र वर्ग नसमेटिएको दाबी। नेपालमा एउटा ठूलो शक्ति निर्माण गर्ने र विभेदमा परेका सबैको संलग्नता गराएर राज्य सत्ता चलाउने र संविधान संशोधन गरेर अपूर्ण संविधानलाई पूर्णता दिने जिकिर। संविधानबाट पनि जनताले चाहेको परिवर्तन पूरा नभएको बताउँदै संसारमा कुनै पनि परिवर्तन एकैचोटिमा नहुने भन्दै जसपा परिवर्तनको संवाहक भएको दाबी। नेपाल विद्युत प्राधिकरणको कार्गो मालसामान नेपाल वायु सेवा निगमको जहाज मार्फत ढुवानी गर्ने सम्झौता। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको उपस्थितिमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ बीच सम्झौता पत्रमा हस्ताक्षर। नेपाल विद्युत प्राधिकरणका कर्मचारी विदेश भ्रमण जाँदा र कार्गो सामान ढुवानी गर्दा निगमकै जहाज प्रयोग गर्ने सम्झौता। निगम र प्राधिकरणको कुशल नेतृत्वले सो सम्झौता गरेर प्रशंसनीय कार्य गरेको भन्दै मन्त्री आलेद्वारा खुसी व्यक्त। आफूहरूको प्रस्ताव सहर्ष स्वीकार गरेको भन्दै नेपाल विद्युत प्राधिकरणको नेतृत्वलाई निगमका कार्यकारी अध्यक्ष अधिकारीद्वारा धन्यवाद व्यक्त। सम्झौतामा उल्लेखित गरिएका कुराहरूलाई अक्षरशः पालना गर्ने प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङको प्रतिबद्धता। निगमलाई उकास्न पनि प्राधिकरणसँग गरिएको सम्झौताले सघाउ पुर्याउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेद्वारा विश्वास व्यक्त। कार्यालय स्थलमा हुने यौनजन्य दुर्व्यवहारको बारेमा आयोगमा बेनामी उजुरीहरूको संख्या बढिरहेको राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीको भनाई। कार्यस्थलमा हुने महिला हिंसालाई काम गर्न सरकारी कार्यालयहरूले मन्त्रालयमा निरीक्षण गर्नुपर्ने भनाई। घरेलु हिंसाबाट मारिएकी नकुन्नी धोबी र निर्मला कुर्मीको विषयलाई बढी उचाल्ने काम भएको गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेको दाबी। माइतीघर मण्डलामा रुबी खान सहितका महिला अधिकार कर्मीहरू, एनजिओ र
आइएनजिओको उक्सावटमा रिले अनसनमा बसेको आरोप। कानुन बनाउने विषय, प्रहरीको व्यवहार सुधार्ने विषय, प्रहरीको अनुसन्धान सुधार्ने प्रक्रियाको विषय, प्रहरीको तालिमबाट आवश्यक विषयवस्तुहरू समावेश गर्ने विषयमा गृह मन्त्रालयले समन्वय गरिरहेको सचिव पाण्डेद्वारा जानकारी। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिद्वारा महिला हिंसा, लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न सरकारलाई निर्देशन। लैङ्गिक हिंसाका घटनाप्रति संवेदनशील अनुसन्धान गरेर दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन पनि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग र प्रहरी प्रधान कार्यालयलाई निर्देशन। महिला हिंसाका सम्बन्धमा परेका उजुरीलाई द्रुत मार्गबाट शीघ्र किनारा लगाउनुका साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गर्न पनि समितिको निर्देशन। न्यायका लागि माइतीघर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गर्न गराउन सभापति निरुदेवी पालको निर्देशन। राजनीतिक दबावमा काम गर्ने वातावरण अन्त्य हुनुपर्ने सभापति पालको भनाई। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका 2 पेल्माको घुसुङमा सडक निर्माणमा खटिएका 14 मजदुर हिउँमा फसेपछि उद्धार। बाक्लो हिउँ परेका कारण उनीहरू एक सातादेखि ओडारमा बसिरहेको जानकारी पाइएपछि उद्धार। हिउँमा फसेकाहरूमा 10 जना पुरुष र 4 जना महिला रहेको जिल्ला प्रशासन कार्यालय रुकुमको जानकारी। वडा नम्बर 2 पेल्मा गाउँका जोगप्रसाद बुढा, औसी बुढा, विशाल बुढा, दायालाख कामी, रमजित कामी, जानी बुढा, कृष्ण बुढा, दीपक कामी, सुनिल झाँक्री, जुनदेवी झाँक्री, प्रेम बहादुर कामी, बहादुर बुढा, नवीन बुढा, नान्तेन पुनको उद्धार। आइतबार बेलुका मात्रै खबर आएकाले उनीहरूको उद्धारमा ढिलाइ भएको रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी लक्ष्मीप्रसाद बास्कोटाको भनाई। पेट्रोलियम पदार्थको गुणस्तरको विषयमा निगमलाई दोष लगाउन नमिल्ने नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलको जिकिर। पेट्रोलियम पदार्थको गुणस्तरमा निगमले सूक्ष्म अध्ययन र गुणस्तरको जाँच गरिरहेको पौडेलको दावी। निगमले आफ्नो बारेमा कुनै पनि नराम्रा समाचार नआओस् भन्ने चाहेकाले पेट्रोलियम पदार्थको गुणस्तरमा सचेत र सतर्क रहेको भनाई। पेट्रोल भारतबाट ल्याइने र बिसाउनेबाट धेरै रहेकाले नेपालमा पाइपलाइनबाट पेट्रोल आइसकेपछि गुणस्तरको सम्पूर्ण समस्या समाधान हुने कार्यकारी निर्देशक पौडेलको दावी। आयल निगम नाफा कमाउन स्थापित संख्या नभएको निगमका अध्यक्ष तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईको भनाई। आम नागरिकको सहजकर्ताको रूपमा रहेको निगमले 2070 सालपछि स्वचालित मूल्यदरको नियम बनाए पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको भनाई। मूल्यको विषयमा छलफल गरेर आयल निगममा भएका कमजोरीलाई अब दोहोरिन नदिने दावी। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयद्वारा पूर्व आवश्यक पाठ्यक्रम परीक्षाको नतिजा सार्वजनिक। बोर्डद्वारा पुस 5 गतेदेखि 11 गतेसम्म सञ्चालन गरेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद वा मान्यता प्राप्त संस्थाबाट स्वास्थ्य विज्ञान विषयमा 3 वर्षे प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेका परीक्षार्थीहरूको परीक्षा सञ्चालन। बोर्डले नतिजा सार्वजनिक गर्दै परीक्षामा उत्तीर्ण भएका परीक्षार्थीहरूलाई नतिजा प्रकाशन भएको 10 दिनपछि मात्रै शैक्षिक योग्यताका प्रमाणपत्रहरू उपलब्ध गराउने जानकारी। नतिजामा प्राप्त गरेको प्राप्ताङ्क चित्त नबुझेपछि सम्बन्धित परीक्षार्थीले पुनर्योगका लागि 15 दिनभित्र आवेदन दिन अनुरोध। मौका परीक्षामा सहभागी हुने विद्यार्थीका लागि 600 बोर्डको खातामा जम्मा हुने गरी बैंक भाउचर सहित पुस मसान्तभित्र सम्बन्धित विद्यालयले बोर्डको कार्यालयमा आवेदन बुझाइसक्नुपर्ने। मौका परीक्षा माघ 3 गते आदर्श मावि सानोटिमी भक्तपुरमा दिउँसो 1 बजेदेखि 3 बजेसम्म सञ्चालन गरिने सूचनामा उल्लेख। त्रिभुवन विश्वविद्यालय र आन्दोलित विद्यार्थी संगठनहरूबीच 4 बुँदे सहमति। टिभी सभाले गत मङ्सिर 14 गते करारमा रहेका प्राध्यापक बीच आन्तरिक खुला प्रतियोगिता गरी पदपूर्ति गर्ने निर्णय गरेपछि विद्यार्थी संगठनहरू आन्दोलित। त्रिवी वार्ता समिति र विद्यार्थी संगठन बीच त्रिवी सभाले गरेको निर्णय हाललाई कार्यान्वयन नगर्ने, त्रिवीमा रिक्त रहेका दरबन्दीहरू समावेशी सिद्धान्तको आधारमा प्रत्येक 6 महिनामा विज्ञापन गरी पूर्ति गर्ने लगायतका बुँदा समावेश। आन्दोलनरत विद्यार्थी संगठनहरूद्वारा त्रिवी केन्द्रीय कार्यालयमा लगाइएको सम्पूर्ण तालाहरू खोली आन्दोलनका कार्यक्रम फिर्ता लिने सहमति। सप्तकोशी विकास बैंकमा भएको घोटाला प्रकरणमा जोखिम न्यूनीकरणको महत्त्वपूर्ण जिम्मेवारी पाएका नायब कार्यकारी प्रमुख कुमार खड्का अनुसन्धानको दायरामा नपर्नु चर्चाको विषय। प्रमुख कार्यकारी अधिकृत सीईओ नवीन सुवेदी सहित बैंकका अपरेशनल प्रमुख अमित थापा मगर, वित्तीय प्रमुख देवी प्रसाद भण्डारी र जनरल सर्भिस डिपार्टमेन्ट प्रमुख हिमाल भट्टराईलाई प्रहरीद्वारा पक्राउ।
बैंकको घोटाला प्रकरणलाई जोडेर बैंकको सिइओ सुवेदीलाई प्रहरीले नियन्त्रणमा लिँदै केन्द्रीय अनुसन्धान ब्युरो समेतको उपस्थितिमा जिल्ला प्रहरी कार्यालय मोरङ र नेपाल राष्ट्र बैंकद्वारा अनुसन्धान। घोटाला प्रकरणमा जोखिम नियन्त्रणको जिम्मेवारी पाएका नायब कार्यकारी प्रमुख खड्का अनुसन्धानको दायरामा नल्याएपछि वित्तीय वृत्तमा आशंका। बैंक तथा अन्य वित्तीय संस्थाहरूमा यस किसिमको घटनामा बैंकका जिम्मेवार पदाधिकारीमाथि छानबिन र अनुसन्धान। प्रहरीले अनुसन्धान गरिरहेको यो घटनालाई बैंकको स्थापना कालदेखिको अवस्थाका साथै सप्तकोशी बैंक र काबेली विकास बैंक बीच भएको मर्जको विषयलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने लगानीकर्ताको भनाई। तत्कालीन दुई बैंकका व्यवस्थापन बीच एकीकरण गर्दै पद तथा जिम्मेवारी बाँडफाँडको क्रममा पनि विवाद सृजना। नेपाललाई छिटै युरोपियन युनियनको कालो सूचीबाट मुक्त गरिने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले मगरको दावी। नेपाल उद्योग परिसंघको प्रतिनिधि मण्डलसँगको भेटमा मन्त्री आलेद्वारा युरोपियन युनियनको कालो सूचीबाट बाहिर ल्याउन गर्नुपर्ने कानुनी र नियमनकारी सुधारका लागि संसदमा विधेयक पेश भएको भन्दै 3 विधेयक छिटै पारित गराउने दावी। राष्ट्रिय सभाबाट दुवै विधेयक पारित भइसकेको र प्रतिनिधि सभाबाट पनि छिटै विधेयक पारित गराएर नेपाललाई युरोपियन युनियनको कालो सूचीबाट बाहिर ल्याउने प्रतिबद्धता। नेपालबाट बेलायतसम्मको सीधा हवाई उडानको प्रस्ताव पनि आफूले राखेको मन्त्री आलेको भनाई। काबुलमा टोलो न्युजसँगको विशेष अन्तर्वार्तामा बोल्दै अफगानिस्तानका लागि इरानी राजदूत बहादुर अमिनिया याहुद इस्लामिक इमिरेट्सले आफ्नो शासन संरचनामा सुधार ल्याएमा तेहरानले अन्य देशलाई पनि अफगान सरकारलाई मान्यता दिन मनाउन सक्ने भनाई। कुनै समूह सत्तामा आउँछ र त्यसले एउटै जातीय समूहको सरकार निर्माण गर्छ र अन्य कुनै पनि जातीय समूहलाई समावेशी गर्दैन भने आफूहरूले त्यस्तो सरकारलाई मान्यता नदिने जिकिर। इरानले तालिबान शासकलाई समावेशी सरकार बनाउन उदारतापूर्वक आह्वान गरेको राजदूत अमिनियानको भनाई। अफगानिस्तानमा आर्थिक सङ्कट रहिरहेकोमा यसले अतिवाद निम्ति आउने टिप्पणी। तालिबानद्वारा पनि अमिनियाको टिप्पणी अफगान मामिलामा हस्तक्षेप गर्ने प्रयास भएको दावी। आगामी फेब्रुअरीमा ओमानमा हुने आइसिसी टी20 विश्वकप ग्लोबल छनौटको लागि नेपाल क्रिकेट सङ्घ क्यानद्वारा 30 खेलाडीलाई बन्द प्रशिक्षण। यसअघि क्यानले 4 खेलाडीलाई कारबाही गरेपछि हिजो क्यान र खेलाडीको विवाद सुल्झिँदै। क्यानले राखेका 30 खेलाडीमध्ये पहिलो दिन 16 खेलाडी उपस्थित हुँदा कारबाहीमा परेका 4 सहित 9 खेलाडी प्रशिक्षणमा उपस्थित भएनन्। नेपाली क्रिकेटले जस्तो उचाइ पाएको थियो त्यो उचाइमा अहिले विभिन्न टीका टिप्पणी सुरु। कारबाही भएपछि क्यानले फेब्रुअरीमा ओमानमा हुने आइसिसी 2020 विश्वकप ग्लोबल छनौटको लागि 4 खेलाडी सहित 30 खेलाडी फेरिस्तो तयार पारेर बन्द प्रशिक्षणमा डाक्यो। सन्दीप लामिछाने बिग बासमा भएकाले उनको उपस्थित सम्भव भएन। पहिलो दिनको प्रशिक्षणमा 14 खेलाडी मैदानमा उपस्थित हुँदा बाँकी 6 जना खेलाडी पीसीआर परीक्षण बाँकी रहेकाले होटलमै। क्रिकेट एसोसिएसन र खेलाडी बीचको छलफल निकै सकारात्मक भएको र राष्ट्रिय टोली तयारी भएकाले बोलाइएको खेलाडी उपस्थित हुनेमा आशावादी रहेको नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दासा नायकेको भनाई। पछिल्लो समय बोर्डले आफूलाई निकै सहयोग गरेको भन्दै पछिल्लो समस्याको समाधान हुनेमा विश्वास व्यक्त। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।